यो एक्रोबेट रिडरको खोलिसकेपछि यस्तो आउँछ यस्तो आउँछ यसलाई चाहिँ अब यस्तो छोटो बनाउँदाखेरि पनि यसरी चाहिँ डिस्प्लेलाई चाहिँ असर गरेको हुन्छ त्यसलाई चाहिँ करेक्सन गर्ने तरिका भनेको यहाँ मेनुमा जाने यसमा यो अल टुलमा जाने होइन कि मेनुमा जाने त्यसपछि मुनि गएर भ्यूमा जाने भ्यूमा गइसकेपछि यहाँनिर रिड मोड खिच्नु रिड मोडको कन्ट्रोल यज हो त्यो खिच्नु भए पनि हुन्छ नत्र रिड मोड खिच्नु भयो भने यस्तो आउँछ हेर्नुहोस् पहिलो त्यो हामीले रिड मोड नखिच्दाखेरि यस्तो त्यो कन्ट्रोल यज खिच्दाखेरि यस्तो आउँछ अर्को भनेको यो यस्तो सानो बनायो हामीले जस्तै मानौँ यति माप्दा यो अब हामीले स्कुललाई यताउता सार्नु पर्ने रहन्छ होइन यस्तोलाई चाहिँ स्कुललाई यताउता सार्नु नपर्ने गर्नुको निम्ति चाहिँ त्यसको निम्ति चाहिँ यहाँ फेरि जाने यही यसैमा जाने यही माथिको मेनु अप्सनमा जाने अनि त्यसपछि अहिलेकै भ्यूमा जाने हो भ्यूमा गइसकेपछि जुममा गएर फिट भिजिबल गर्ने फिट भिजिबल गर्नु भएपछि तपाईँले यसलाई जत्रो साइज बनाउनुहुन्छ त्यही अनुसारको साइजमा चाहिँ त्यसले देखाउँछ अनि यो स्क्रोल बार चलाउनै पर्दैन यताउता हेर्नको लागि स्क्रोल बार तपाईँले बिचमा मिडलमा राख्नुभयो भने देखिनुहुन्छ अनि यतापट्टि स्क्रिनमा चाहिँ तपाईँले अरू पेज खोलेर चाहिँ काम गर्न सक्नुहुन्छ